आज पनि गाडीमै जान पर्ने भयो यार मा कसम यार, सल्लाह गाडीमै 9 बजिसक्यो, 9 बजे त मलाई उता अफिसमा आइपुग भनेको थियो आज। मान्छेहरू पनि यहाँ सब राम्रो मात्र देख्छु म त यार, यतातिर के हो के हो, हुन त सहरतिर सबै राम्रो देखिन्छ होइन, तर मलाई त्यो राम्रोतिर मन जाँदैन, मेरो जस्तो राम्रो कोही छैन। अफिसमा जानु पर्ने भयो किनकि त्यहाँ गएर चाहिँ खमाएर आउनु भन्नुभएको छ, हाजिर त गर्नु पऱ्यो नि मा, पक्कडमा काम नेपालमा यस्तै हुन्छ, अनि यही कारणले गर्दा, यही जबको कारणले गर्दा मान्छेहरूमा विदेश जाने गर्छन् क्या बाध्यताले। अब यहाँ मुलाई पेपर पेन अनि त्यस पछाडि यो अफर चलिरहेको छ नि त अहिले हामीले काम गर्ने कम्पनीको, त्यो लिए अब कहाँबाट काम सुरु गरेँ त यार, धेरै माथि आइसक्यो यार, कति हिँडे हिँडे छु यार, आम्मा एरिया त सही देखिँदो रहेछ यार, अघिदेखि भिजेरै हिँड्दैछु पनि, ऊ र म एउटै भयो आज होइन त दाइ, है काम अब आज पानी पऱ्यो, मेरो पनि काम भएको छैन तपाईँको, कोहीले केही नाम नम्बर दिँदैन, कोही बोल्दै बोल्दैन होइन, कोही मलाई जानकारी नै पर्दैन भन्छ सायद लाग्छ। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा, अनि आज पनि आइसकेँ म्याथ नभएर, आई होप तपाईँहरूको जन संसार राम्रै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। अनि त्यही आज कामको सेकेन्ड दिन है, न आज भिडियो नबना उता कता बुढानी खण्ड जानुपर्छ, साउहरू आउँछ यताउति भन्दै थियो, मलाई बाल भएन, कहाँ भिडियो बनाउन छोडेर हुन्छ त होइन, छोटै हो म आज ओभर लेट भइसक्यो यार, 9 बजी आइपुग भनेको थियो, 9 बजी यहीँ लागिसक्यो यार, अब यहाँबाट पुग्नलाई नै सल्लाहहरू पुग्ने 10 मिनट लाग्छ, मा आज 9 बजी नपुग्ने भयो यार म आज यार, यस्तो पाराल त हुँदैन नि त मा है, उठ्ने बेलामा त मा आज त यस्तो जिउ दुख्यो होइन, अब हिजो त हिँड्यो नि त जे जस्तो भयो नि हिँडेँ गर्थ्यो दिनभरि होइन, यस्तो जिउ दुख्यो होइन मा, बस बल्ल बल्ल मा कोसिस गर्दा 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 8:30 बजी उठेँ यार मा, धेरै भयो नि त यार कामसाम नगरेको बानी नै छैन, अब के गर्नु मा, बानी हुनै टाइम लाग्ने भयो यार मा, आज पनि गाडीमै जानु पर्ने भयो यार मा कसम यार, सल्लाह गाडीमै 9 बजिसक्यो, 9 बजे त मलाई उता अफिसमा आइपुग भनेको थियो आज, अघि नै फोन आइसक्यो ढिला हुन्छ छिटो आऊ भनेर, मा कसम यार ढिला भइसक्यो यार, अनि एउटा डायरी र पेन पनि लिएर आऊ भनेको थियो, किनै छैन यार मा, उतै किन्नुपर्ने छ मा, के गर्नु यार काममा लागेपछि यस्तै हो क्या मा, हतार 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 है, आफ्नो हिसाबले भन्दा पनि अरूको हिसाबले बढी चल्नुपर्ने हुन्छ, के गर्नु, साउको काम गरेपछि अफिसतिर काम गरेपछि भनेको आफ्नो मर्जीले भएन नि त, उनीहरूको मर्जीले काम गर्नुपर्छ, त्यही हो मा, मैले मात्र भोग्नुपर्ने होइन नि त सबैले भोग्नुपर्छ, स्टाफदेखि लिएर उनीहरू पनि त्यही हो, गाह्रो छ यार, फोन आएको आएछ मा कडक्स, आइपुगिसक्यो यहीँ हो 2 मिनट भनेको छु होइन, त्यही हो मा, अब पुग्न त 3-4 मिनटमा पुग्छु होला, के गर्नु यार मा, सल्लाहकारीमा हुँदै सूर्यविनायक आइपुग्यो भनिदिएको मैले, के गर्नु टेन्सन हुन्छ नि यार, त्यही मा अब अलिकति अगाडि जानुपर्छ, मान्छेहरू पनि मा सब राम्रो मात्र देख्छु म त यार, यतातिर के हो के हो, हुन त सहरतिर सबै राम्रो देखिन्छ होइन, तर मलाई त्यो राम्रोतिर मन जाँदैन, मेरो जस्तो राम्रो कोही छैन, कसम अफिसमा गएको गए अफिसमा त मेरो त हाजिरै भएन भने माका भरोसा, हिजो पनि भएन आज पनि भएन मा, 2 दिन भइसक्यो के, म त मा 2 दिन त पक्कडमा काम गरे जस्तो भइहाल्छ नि होइन, त्यही भएर अनि हामी उता बुढानी कण्ठ जान लागेको छौँ नि त, अनि त्यही भएर यता मानेश्वरमा आएको, अरू सरहरूले सबै तल हुनुहुन्छ, म चाहिँ अहिले फेरि त्यहाँ अफिसमा जानुपर्ने भयो किनकि त्यहाँ गएर चाहिँ खमाएर आउनु भन्नुभएको छ, हाजिर त गर्नु पऱ्यो नि मा, पक्कडमा काम गरेर त भएन नि होइन, जहिले जहिलेमा त्यही भई भिडभाडमा यतातिर त डर हुन्छ त हौ मा कडक्स, कमसेकम यार सबै प्रोसेस भइसकेपछि त मा फिङ्गर प्रिन्ट भेरिफाई गरिदिनु पर्छ नि होइन, फिङ्गर प्रिन्टै भेरिफाई छैन क्या मा, मिल्दै मिल्दैन मा कडक्स, के गर्नु यार मा, यो कामले पनि मा उल्टै गऱ्यो यार मा, कहिले कता होइन, त्यही हो अब अफिस जान्छु त्यहाँ कुरा गर्छु है, के गर्नु मा, हाजिर त गर्नु पऱ्यो नि गाइस, हाजिर नगरी त फेरि मा त्यो पोकटमा काम गरे बराबर भइहाल्यो नि होइन, दुःख पाएँ नि क्या गाइस है यस्तो काममा मा, यस्तै दुःख पाएँ नि, कामले पनि मा दिमागै खराब गरिसक्यो यार, दिमागै खराब गरिसक्यो मा, अब थम नै भएन अब लामो,
यस्तो साइकोमा कहिले कता छ कहिले कता छ कहिले कता छ कहिले कता छ के हो मा के कति टेन्सन अब फेरि अहिले आएर यहाँ थम्लाएर आऊ अनि बुढा निलकण्ठ जानुपर्छ भनेको थियो अब फेरि सूर्य विनायक जानुपर्ने रे यहाँ थम्लाउन मिल्दैन रे सूर्य विनायक जाऊ त्यहाँ गएपछि अब मिल्छ भन्छ कस्तोमा कडा यार टेन्सन भइसक्यो अब फेरि जानुपर्ने अब त्यहाँ गएर फेरि आउनुपर्ने होला अझ कल गरेर सोध्नुपर्ने छ अझै नेपालमा यस्तै हुन्छ अनि यही कारणले गर्दा यही जबको कारणले गर्दा मान्छेहरूमा विदेश जाने गर्छन् क्या बाध्यताले अब यहाँ मुलाई एउटा काम मिल्न 10,000-15,000 काम मिल्नलाई 1 महिना लाग्छ त्यो नि यता भौतारी उता भौतारी यो बना त्यो बना यहाँ जा उहाँ जा त्यो गर त्यो गर त्यही भएर अनि हाम्रो देशमा कामै छैन क्या मा कामै छैन मा त्यही भएर मान्छेहरू जाने गर्छन् विदेशतिर हामी पनि अब त्यही हो हामी पनि जानै पर्ने हुन्छ यस्तो पाराले अब त्यही त्यही माथि यहाँ गर्ने दुःख यहाँ मैले 10,000 कमाउन गर्ने दुःख विदेशमा गएर गऱ्यो भने मा 50-60,000 त कमाइन्छ नि त होइन के गर्नु मा अब हेत मुला यो देशको बारेमा सोच्यो भने कामको बारेमा सोच्यो भने दिमागले काम गर्दैन अब त्यही आइसके यहाँ अघि सबैमा हाजिर गरेर हेर्नु पर्यो भयो भयो मा भर्खर भयो फाइनल्ली भयो यार यताउता गर्दा गर्दै माया दिमाग खराब भइसक्यो जे होस् फाइनल्ली होइन तिनीहरू पनि चाहिँ भयो आजबाट घरबाट कल आएछ भर्खरै घरमा बोलेको ए काम नभए आएछ घरतिर भन्दै थियो क्यारे यस्तो टेन्सन भइरहेको अब हाम्रो गाउँतिर नि त मकै छर्नी मारामार भइरहेछ नि त मकै छर्नी अनि त्यही हो माया अब घरतिर गएर बस्ने मात्र पनि धेरै काम हुन्छ भन्ने कुरा हो नि त अनि मेरो पासपोर्ट पनि निस्किन्छ अनि त्यही कारणले गर्दा पासपोर्ट पनि लिन जानुहुन्छ घरमा आए हुन्छ भन्दै थिएँ अब यहाँ काम गर्न थालिरहेछ होइन के गर्नु झन् आज त हाजिर पनि भइसक्यो मेरोमा आज त स्यालेरी पाएको छ आजबाट त त्यही हो अब फेरि जानुपर्ने होला यार उता माया बुढा निलकण्डतिर अब बानेश्वर गएर त्यहाँ तिनीहरूलाई भेटेर माया खराब भइसक्यो यार बिहानदेखि हिँडे यार उता जान लागेको फेरि पर्दैन अरे फेरि अब तपाईँ यहाँ आइपुग्दाखेरि त हामी त माथि पुगिसक्छु तपाईँ त्यतैतिर सरलाई भन्नु त्यतैतिर घुम्नु त्यतैतिरको लिड लिनु रे फर्किन पऱ्यो फेरि हौ पर पुगिसकेको थियो यार मान्न परेको है सरबले भनेको मान्न परेको के गर्नु आफ्नो हिसाबमा चल्न पाइँदैन नि त अर्काको काम गरिसकेपछि त्यही हो म्या फेरि अफिस गएर त्यहाँ सरसँग पर्मिसन लिएर अनि त्यसरी डुल्नुपर्छ यो एरिया अब भक्तपुर आफ्नै हो अब आफ्नै हो पेपर पेन अनि त्यस पछाडि यो अफर चलिरहेछ नि त अहिले हामीले काम गर्ने कम्पनीको त्यो लिए अब कहाँबाट काम सुरु गर्ने त यारमा हिजो भिजिट गरेर ठाउँमा भिजिट गरेर भन्दै हुनुहुन्छ अब त्यो भिजिट गर्नु पऱ्यो लिड लिनु पऱ्यो होइन कामै त्यही हो काम त हान्नु पऱ्यो नि मा आफूले काम देखाउन सक्यो भने चाहिँ अब आफूले राम्रो गर्छ नि त जुनै पनि ठाउँमा तपाईँले होइन आफूले राम्रो गरेर आफ्नो काम देखाउन सक्नुभयो आफ्नो क्षमता देखाउन सक्नुभयो भने त तपाईँलाई राम्रो मान्छ नि नत्र भयो भने त मा साहरूलाई होइन स्टाफ त कति बज भन्छ निकालिदिन्छ फेरि सो त्यही हो काम गर्दाखेरि चाहिँ आफूलाई बेस्ट दिनुपर्छ होइन त्यही हो राम्रो गर्नुपर्छ म पनि ट्राई माई बेस्ट राम्रो गर्ने कोसिस गर्छु निस्केको अब हल्का हल्का लिडहरू पनि बनाइरहेको छु डुलिरहेको छु कहाँ माथि आइसकेँ म यार आम्मा धेरै माथि आइसकेँ यार कति हिँडेछु यार आम्मा एरिया त सही देखिँदो रहेछ यार यहाँ हाइट्स यतातिर आएपछि गाउँकै फिल हुन्छ यार फेरि मलाई त अब कहाँ पस्ने भइरहेको क्या यार कहीँ गएर बोल्यो म कुरै सुन्दैन नि यार टेन्सन त टेन्सन हुने यार यार बर्खा बेलामा काम गर्नु त लास्टै झ्या भन्ने छ यार गाई यार पानी छिटाउनु थालिसक्यो अब अनि पानी छिटाउनु थालिसक्यो अनि माका भरोसा के गर्नु यार तरपट्टि गर्नै पर्छ मा कोटा पुरा गर्नै पर्छ यार भर्खर 8-9 लेख्यो कति लेख्नु छ अझ मा 30-35 क्रस गर भनेको छ टेन्सन मा डेन्जर पानी परिहाल्यो आजको कामै गतिलोसँग भएन मा आका भर त्यही त्यही गाई हिँड्दैछु अघिदेखि भिजेरै हिँड्दैछु ऊ पनि ऊ र म एउटै भयो आज होइन त दाइ है काम अब आज पानी पऱ्यो मेरो पनि काम भएको छैन तपाईँको त बरु टिप भइसकेछ ऊ है
दाजुकोबाट टिप पुगिसक्यो, मेरो त टिप्स पनि पुगेको छैन, मेरो त यहाँमा कोटाइ पुगेको छैन यार, 30 जति लेख्नु पर्ने, भर्खर 8-9 लेख्यो, ब्रेक हान्दा लिएर जानु है फेरि लड्ला नि यो यताबाट मास्टर गएको बाटै रहन्छ भने केही थाहा छैन यार। घुम्दै घुम्दै यहाँ चोकमा आइसक्यो, मुला काम पनि भएन, कोही ठाउँमा बोल्न गयो, मलाई जानकारी नै नदियो बाबु जाऊ भन्छन्, पास्तै तनाव हुने यार, नाकाबाट यस्तो प्रेसर पर्दैन, अब कसरी पुऱ्याउने यार, मैले साइको भइसक्यो भने आमा, कोहीले केही नाम नम्बर दिँदैन, कोही बोल्दै बोल्दैन होइन, कोही मलाई जानकारी नै पर्दैन भन्छ सायद लाग्छ, थ्याट ना खराब भयो यार। अब फेरि पत्रीले जानु पऱ्यो म्याच सोधे बिनाको साइडतिर, अलिअलि लिनु पऱ्यो, के गर्नु म्याच कोटा त पुरा गर्नु पऱ्यो, जे गरे पनि पानी परोस् कि जेसुकै होस् अब अर्का काम गर्छ, यस्तै हो, दिएन गाइस दिएन, यो पानीले काम गर्न दिएन, म्याचको भरोसा यो पानीले गर्दै मेरो जागिर जाला आएको छ यार, कत्रो चाहिँ पहिला त यो आम्मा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 मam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 
टेन्सन छ टेन्सन छ कति काम मात्रै हान्नु होइन यसो खाजा पनि हान्नु पऱ्यो नि माया भोक लगाइरहेमा डुल्या डुल्याइमा खुट्टै दुखिसक्यो पानी पर्छ हैरान भइसक्यो यार कोटा पुऱ्याउनु पर्ने 25-30 पुऱ्याउनु पर्ने भर्खर 18-19 भयो ए बालै परेर आजको काम पनि सक्यो अब लाग्यो रुमतिर मायाको अब के गर्दा काम सकिहाल्यो हिजो होस् मैले 20 कलेक्ट गरेछु नाम होइन अनि त्यो चाहिँ मैले अब त्यो उता लिस्टमा पठाउनु पर्ने रहेछ तर त्यो पठाउन चाहिँ आज भएन भोलि पठाउने रे भोलि पठाउनु त्यो पेपरहरू लेखे नाम र नम्बर लेखेको पेपर चाहिँ नहराउनु भन्नुभएको छ त्यो त हराउने पुरै भएन नि मायाको मैले हराउँदै हराउँदिनँ नि होइन सो त्यही हो अब रुम जान्छु आनन्दले कस्तो गाह्रो भइरहेको छ मा जिउहरू दुखिरहेको छ खुट्टाहरू दुखिरहेको छ कि हिँड्दा हिँड्दाहरू हुँदैन ओभरै हिँडिसक्यो नि त ओभरै लगभग माया बिहानदेखि हिँडे नै छ है कामै हिँड्ने अब त झन् माया बानी होला नि होइन के छ र ढुक्क हो नि ढिला भइसक्यो यार माया खडक आधी घन्टा लेट भयो आज आधी घन्टा त्यहाँ के त्यो एप्सहरू डाउनलोड गर्ने त्यो मिलाउने यताउति गर्दै गर्दै ढिला भयो अझै पनि सकेको छैन अब भोलि भन्नुभयो हा गराउँला नि के छ र आफ्नै त होइन आज मौसमले च्यालेन्ज हानिरहेको छ एकदम चिसो चिसो त्यही भएर गाडीमा आइदिएको के हिँडेर आउने यार एकदम खुट्टा दुखिरहेको के त्यही भएर गाडीमा आइदिएको अब फेरि यहाँदेखि रुमसम्म हिँड्नुपर्छ माका के खानु त्यहाँबाट यहाँसम्म गाडीमा आयो भनेर खुसी हुनु कि रुनु अब यहाँदेखि उहाँसम्म फेरि माथि 10-15 जति हिँड्नु परिहाल्छ माथे लास्टमा उयो रुपियाँमा झेर नै सिट छैन बत्ती बल्न थालिसक्यो रात परेर के गर्नु यस्तै हो रुममा आइसकेँ अनि त्यही हो रुममा आएर चाहिँ हल्का रुमहरू सफा गरेर रुमहरू बिग्रिरहेको थियो रुमहरू मिलाएँ होइन अनि हल्का भाडा माझ्नु छ अब अनि त्यही हो खाना चाहिँ भाउजूले पकाइसक्नु भएको छ उतै गएर खान्छु अनि फोन चार्ज पनि लगाउनु पर्छ सो त्यही कारणले गर्दा चाहिँ म भिडियो चाहिँ प्रिन्ट गरिदिन्छु होइन अब आजको दिन पनि यसरी नै बित्यो अब के के हो मैले सोच्न सकिरहेको छैन होइन सो आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला यदि भिडियो मन पऱ्यो मलाई लाइक कमेन्ट सेयर लिनु सब्सक्राइब गरिदिनु अनि जहाँ पनि सेफ भएर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट ब्लगमा भेट हुन्छ है त